세월호 시원해 멋세 요 ऐतिहासिक कार्यक्रम सहजीकरण का समिति का संयोजक जीव सहजीकरण का मित्र र यात्रों साय हरों को प्रतिनिधि मुला प्रतिनिधि को यो समीक्त लाभ विधेयकों वायक का तपाईं यात्रों लिपु दाजुभाई तथा दिदीबहिनीहरुमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँलाई नमस्कार भन्न चाहन्छु यो बडा मलाई गर्वले अत्यन्तै हर्षित भएको छु यो दुई दिनको कार्यक्रम बनाएको यस्तो ऐतिहासिक कार्यक्रम भयो यो ऐतिहासिक कार्यक्रमको सुरुवात भूमिमाथिको दाबीमा तपाईँ याक्थुमहरूले अथवा तपाईँ लिम्बूहरूले जुन दाबी गर्नुभयो यो वास्तवमा संसारको एउटा इतिहासको दस्तावेज बन्न पुगेको छ पहिलो कुरा दोस्रो कुरा तपाईँहरूले यो दुई दिनको धेराले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँको इतिहास निर्माण गर्ने जुन आजभन्दा 53 वर्ष अगाडि जुन तपाईँहरू लिम्बूहरूको थरगत चुम्लुङ बसेर जुन भूमिमाथिको अधिकारको बारेमा तपाईँहरूले त्यतिखेर तपाईँहरूको अग्रजले जुन दाबी गर्नुभयो त्यो वास्तवमा इतिहास बनिसकेको छ इतिहासको दस्तावेज बन्यो 50 वर्ष कटिसकेपछि इतिहास बन्छ होइन तपाईँहरू इतिहासबाट क्रस गर्नुभयो अब पुरातात्विक डकुमेन्ट बन्दैछ बनिसक्छ अब त्यस कारणले तपाईँलाई मेरो पहिलो आग्रह छ उहाँहरू जो अग्रज हुनुहुन्छ तपाईँहरू दुई दिनको यो छलफलबाट कतै त्यही कुरा आउँछ कि भन्ने मलाई लागेको थियो तर आएन मैले प्रस्ताव गर्छु तपाईँहरूसँग त्यो प्रस्ताव भनेको के हो भने जो तपाईँहरूको यो इतिहास कायम गर्ने दस्तावेज खडा गर्ने जो अग्रजहरू हुनुहुन्थ्यो जो उहाँहरू एउटा दूरदर्शी इतिहासकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले उहाँ जो जीवित हुनुहुन्न उहाँहरूलाई स्मरण गर्ने र जो जीवित हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ तपाईँहरूले यो मेरो पहिलो प्रस्ताव हो किन भनेदेखि यो अबदेखि तपाईँहरूले यो ऐतिहासिक भेलामा अथवा यो ऐतिहासिक दस्तावेज निर्माण गर्ने कुरामा तपाईँहरूले उहाँहरूलाई सम्झिनुपर्छ उहाँहरूलाई तपाईँहरूले भुल्नु हुँदैन तपाईँहरू त्यस्तो किसिमको अग्रजहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन दोस्रो कुरा तपाईँहरूले भूमिमाथिको अधिकारको बारेमा जुन दाबी गर्नुभयो यो सन्देश आदिवासी जनजातिहरूको लागि मात्रै होइन हिजो मेरो मित्र शङ्करजीले र अमृताजीले जुन तपाईँहरूलाई केही कानुनका कुराहरू गर्नुभयो अन्तर्राष्ट्रिय क्षेत्रका कुराहरू न्युजिल्यान्डको उदाहरण दिनुभयो फिलिपिन्सका उदाहरण दिनुभयो यो थुप्रै देशका उदाहरणहरू छन् तर उदाहरण होइन तपाईँहरूले त यहीँनिर समुदायमा नजिर कायम गर्नुभएको छ त्यो नजिर कायम गर्ने पहिलो समुदाय तपाईँ याक्थुम लिम्बूहरू बन्नुभएको छ त्यसले गर्दाखेरि तपाईँहरू ऐतिहासिक जाति बन्नुभयो ऐतिहासिक जाति हुनुहुन्थ्यो त्यसको निरन्तरता तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त्यसको निरन्तरता दिनुभयो यो तपाईँहरू पनि ऐतिहासिक व्यक्तित्व बन्नुभयो यसैमा गर्व लागेको मलाई मेरो संस्थालाई यसैमा गर्व अनुभूति भएको त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन यो दुई दिनको भेलाले जुन एउटा रणनीति तयार गर्नुभएको छ अथवा यो रणनीतिको कुराहरू आएको छन् यो रणनीतिमा मेरो वास्तवमा दुईवटा मात्रै सुझाव छ एउटा आन्तरिक सुझाव छ अर्को बाह्य सुझाव छ रणनीति वास्तवमा कसैलाई देखाउनुको लागि भनिन्छ कसैलाई नदेखाइकन काम गर्नको लागि गरिन्छ
त्यसलाई आन्तरिक र बाह्य रणनीतिमा छ अघि हाम्रो जर साहबले पनि केही कुरा गर्नुभयो हामीले यो भूमि दाबीको सन्दर्भमा हाम्रो स्वयंहरुलाई अथवा थलगत तपाईहरुको लिम्बू समुदायहरुमा अब जाने आधार पत्र बनेको छ यो यो आधार पत्र तपाईहरुको पुर्खाले बनाइदिएको थियो यो आधार पत्र हिजो र आजको जुन दुई दिनको छलफलले त्यो आधार पत्र झन् मजबूत भएको छ झन् बलियो भएको छ त्यसैले तपाईहरु यो एउटा भेला यो वास्तवमा चाँचुने बेला आयो यो भेला हिजो र आजको भेला वास्तवमा यो खेलाइसी बेला आयो यो अत्यन्तै इतिहासमा सबैले पढ्न पर्ने सबैले बुझ्नु पर्ने र सबैले अध्ययन गर्नुपर्ने चिन्तन मनन गर्नुपर्ने छलफल गर्नुपर्ने जुन एउटा यो एउटा दस्तावेज बनेको छ यो दस्तावेजलाई यहाँहरुले आन्तरिक रूपमा र बाह्य रूपमा वास्तवमा कतिपय कुराहरु देखाउने कुरा कतिपय नदेखाउने कुराको बारेमा पनि लामो प्रश्न त भन्ने मलाई लाग्छ र अन्त्यमा म के भन्न चाहन्छु भने सन्देश सन्देश तपाईहरुको आफ्नो समुदायमा सन्देश दिने सन्दर्भको बारेमा सूचनाको सन्देशको आधार पत्र यही दस्तावेज बनेको छ यही दस्तावेजको आधारमा हो अभियानका थुप्रैवटा माध्यमहरु थुप्रैवटा आयामहरु हामी कायम गरेर अगाडि बढ्न सक्छौ त्यही किसिमको अभियानहरु चाल्नु पर्छ यो वास्तवमा सुरुवातमै पूर्ण हुँदैन मित्रहरु पूर्ण कहिले पनि हुँदैन यो सुरुवातको तर सुरुवात नै के भएको छ अत्यन्त राम्रो समुदायको लागि हितको लागि अधिकारको दाबीको लागि हामीले अधिकार भूमिमाथिको अधिकार दाबी गर्ने हो तपाईहरुले 1831 को जुन पृथ्वीनारायण शाहसँग दस्तावेज भएको छ त्यो सन्धि पत्रमा उल्लेख भएको छ तपाईहरुको हैसियत र शाहको हैसियत बराबरी हो इतिहासले त्यही भन्छ त्यो सन्धि हो सन्धि भनेको दुईवटा शक्तिशालीहरु बीचमा सम्झौता गरिने दस्तावेज हो समान हैसियत कायम भएका समान स्तरका समान किसिमको त्यो एउटा रुल रेगुलेसन नीतिहरु कार्यान्वयन गर्ने सरकार चलाउने हैसियत भएका जो राष्ट्र हुन्छ त्यो राष्ट्रको बीचमा मात्रै सन्धि हुन्छ त्यही सन्धि तपाईहरु लिम्बूहरु याक्तुङहरुको र शाह गोर्खाको राजा शाहको विस्तारवादी नीतिको अगुवाहरुसँग भएको हो त्यसले गर्दाखेरि पनि तपाईहरुको सन्देश यो आधार पत्र बनेको छ यो आधार पत्र को अब अभियानमा जाने कुरा यो समयहरुलाई म एउटा आग्रह गर्न चाहन्छु तपाईले तीनवटा तहको संयन्त्र बनाउन सक्नुहुन्छ एउटा अग्रजहरुको त्यसपछि त्यो भन्दा अलिक मिडिलको त्यसपछि युवा यो किसिमको तीन तहको संयन्त्र बनाएर सूचनाको प्रवाह गर्ने अथवा अग्रजहरुबाट ट्रान्सफर गर्दै जाने त्यो किसिमको हस्तान्तरण गर्दै जाने कुराहरु भयो भनेदेखि वास्तवमा यो यस्तो ऐतिहासिक र यो यति शक्तिशाली डकुमेन्ट बन्छ यो डकुमेन्टको आधारमा अनि मात्रै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कानूनको लडाई लड्नको लागि हामी तयार हुन्छौ त्यो तयारको आधार पत्र र आधारशिला त्यसको जप तपाईं समुदायहरु हो यही कुराको बारेमा यहाँहरुले अत्यन्तै ऐतिहासिक कार्यक्रममा मलाई र मेरो संस्था र हाम्रो डाक्टर कृष्णबाट जन हाम्रो संस्थाको हाम्रो सल्लाहकार पनि हुनुहुन्छ र दुई जना कार्य समितिका मेरो मित्रहरु हुनुहुन्छ शंकर लिम्बू अमृता थेबे हामी दुवै जना हामी चार जना एउटै परिवार छौं र तपाईहरुको समुदायले जुन हामीलाई निमन्त्रणा गरेर यो शुभ अवसर प्रदान गर्नुभयो आयोजक मित्रहरुलाई र तपाईहरु सबै सम्मेलनलाई मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिदै मेरो भनाई यहाँ अन्त्य गर्छु धन्यवाद आज हामी सामुदायिक भूमि अधिकार सम्बन्धी बैठकमा छौँ यो बैठकका संयोजक अंश सम्बन्धी